यहाँहरु सबैलाई हार्दिक नमस्कार छ। मेरो युट्युब च्यानल देवप्रसाद पण्डितमा सदा चाहिँ आज पनि म शिक्षक सेवा आयोगसँग सम्बन्धित केही सामग्री लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। आजको बसाइमा 2075 सालमा माध्यमिक तह द्वितीय श्रेणीको शिक्षक प्रतिस्पर्धाको लागि सोधिएको 40 वटा वस्तुगत प्रश्नको एक सेट लिएर आएको छु। तपाईहरु यस्तै विभिन्न सामग्रीहरू चाहनुहुन्छ भने कृपया मेरो वेबसाइट www.devprasadpandit.com.np पनि भिजिट गर्न सक्नुहुनेछ। यो छोटो जानकारी यहाँहरुसँग प्रस्तुत गर्दै आजको म विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। पहिलो प्रश्न छ, आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्म र माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्मको व्यवस्था कुन योजनाले गरेको? अप्सनहरु छ, क 10औं योजना 59-64, ख 9औं योजना 54-59, ग 3 वर्षीय अन्तरिम योजना 64-65 देखि 66-67, घ त्रिवर्षीय योजना 67-70। कृपया उत्तर यहाँहरु टिप्दै गर्नुहोला। अहिले मैले एकछिनपछि यहाँहरुको समक्ष उत्तर पनि प्रस्तुत गर्नेछु। त्यसैगरी दोस्रो प्रश्न छ, सरकारको नीति तथा कार्यक्रम 2075 अनुसार औपचारिक शिक्षाको विस्तार कसरी गरिनेछ? क खुला तथा दूर शिक्षा, ख खुला तथा वैकल्पिक, ग खुला तथा आधारभूत, घ दूर शिक्षा तथा वैकल्पिक। त्यसैगरी तेस्रो प्रश्न छ, सबैको लागि शिक्षा कार्यक्रमले कुन तहको शिक्षालाई महत्त्व दिएको छ? क आधारभूत तह, ख पूर्व प्राथमिक तह, ग प्राथमिक तह, घ माध्यमिक तह। त्यसैगरी चौथो प्रश्न छ, नेपालको संविधान 2072 मा कस्ता नागरिकले निशुल्क उच्च शिक्षा पाउने हक प्रदान गरेको छ? क कुशाग्र बुद्धि भएको नागरिकलाई, ख गरिब र जेहेन्दार नागरिकलाई, ग जेहेन्दार र अपाङ्ग नागरिकलाई, घ अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई। त्यसैगरी पाँचौं प्रश्न छ, अनुमति पत्र लागू गर्नुपर्ने व्यवस्था कुन आयोगले सिफारिस गरेको थियो? अप्सनहरु रहेको छ, क नेपाल राष्ट्रिय योजना आयोग 2010, ख शिक्षक सेवा आयोग 2056, ग उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, घ राष्ट्रिय शिक्षा आयोग 2049। अब यहाँहरु समक्ष म उत्तर प्रस्तुत गर्न गइरहेको छु। एक, आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्म र माध्यमिक शिक्षा 9-12 सम्मको व्यवस्था गर्ने योजना भनेको घ त्रिवर्षीय योजना 2067-70 थियो। त्यसैगरी सरकारको नीति तथा कार्यक्रम 2075 अनुसार औपचारिक शिक्षाको विस्तार कसरी गरिनेछ? यस प्रश्नको उत्तर थियो खुल्ला तथा वैकल्पिक। त्यसैगरी प्रश्न नम्बर 3 थियो, सबैको लागि शिक्षा कार्यक्रमले कुन तहको शिक्षालाई महत्त्व दिएको छ? एजुकेसन फर अलले महत्त्व दिएको क्षेत्र भनेको आधारभूत तहको शिक्षाको प्राथमिक तहको शिक्षाको लागि थियो। ग 1 को, घ 2 को, ख 3 को, ग 4 को नेपालको संविधान 2072 मा कस्ता नागरिकले निशुल्क उच्च शिक्षा पाउने हक प्रदान गरेको छ? यसको उत्तर छ घ अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई। त्यसैगरी पाँचौं थियो, अध्यापन अनुमति पत्र लागू गर्नुपर्ने व्यवस्था कुन आयोगले सिफारिस गरेको थियो? यसको सही जवाफ थियो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ग को। अब म अर्को 5वटा प्रश्नतर्फ गएँ। प्रश्न नम्बर 6 छ, नेपालको संविधान 2072 अनुसार प्रदेश सरकारको कार्यक्षेत्रमा शिक्षा सम्बन्धी कुन अधिकार पर्छ? क विद्यालय तथा उच्च शिक्षा, ख उच्च माध्यमिक तथा विश्वविद्यालय शिक्षा, ग उच्च शिक्षा र प्राविधिक शिक्षा, घ प्रदेश विश्वविद्यालय र उच्च शिक्षा। त्यसैगरी प्रश्न नम्बर 7 छ, विद्यालयको सामाजिक परीक्षण गर्दा कसको अध्यक्षतामा गर्ने कानुनी प्रावधान छ? क विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, ख विद्यालयको प्रधानाध्यापक, ग स्थानीय निकायको प्रमुख, घ शिक्षक अभिभावक सङ्घको अध्यक्ष। त्यसैगरी प्रश्न नम्बर 7 छ, प्रत्येक प्राविमा कम्तीमा 1 जना महिला शिक्षक राख्नुपर्ने नीति कुन योजनाले ल्याएको थियो? अप्सनहरु छ, क 6औं पञ्चवर्षीय योजना, ख 7औं पञ्चवर्षीय योजना, ग 8औं पञ्चवर्षीय योजना, घ 9औं पञ्चवर्षीय योजना। त्यसैगरी प्रश्न नम्बर 9 छ, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो चरणको लागि ऋण सहयोग उपलब्ध गराउने अन्तर्राष्ट्रिय संस्था कुन थियो? क डेनिडा, ख युनिसेफ,
ग युएनडीपी, घ आइडिए। त्यसै गरी प्रश्न नम्बर 10 छ, विद्यालयप्रति अभिभावकको सशक्त सहभागिताको लागि कुन पक्षलाई बढी जोड दिनुपर्ला? क विद्यालयमा समस्या परेको बेला अभिभावकलाई सहभागी गराउनुपर्छ। ख निर्णय प्रक्रियामा अभिभावकलाई सहभागी गराउनुपर्छ। ग योजना निर्माण गर्दा सहभागी बनाउनुपर्छ। घ बजेट निर्माण र नियन्त्रणमा सहभागी गराउनुपर्छ। अब म यहाँहरू समक्ष उत्तरतर्फ जान चाहे। पक्कै पनि यहाँले उत्तर लेखिसक्नु भएको छ। 6 को प्रदेश सरकारको कार्यक्षेत्रमा शिक्षा सम्बन्धी प्रदेश विश्वविद्यालय र उच्च शिक्षा घको पर्नेछ। त्यतै विद्यालयको सामाजिक परीक्षण गर्दा शिक्षक अभिभावक सङ्घको अध्यक्ष घकै, शिक्षक अभिभावक सङ्घको अध्यक्षको अध्यक्षतामा गर्ने कानुनी प्रावधान छ। त्यसै गरी 8औं प्रश्न छ, प्रत्येक प्राविमा कम्तीमा 1 जना महिला शिक्षक राख्नुपर्ने नीति कुन योजनाले ल्याएको? यसको सही जवाब छ 8औं पञ्चवर्षीय योजना ग। त्यसै गरी 9औं प्रश्न छ, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो चरणको ऋण सहयोग उपलब्ध गराउने अन्तर्राष्ट्रिय संस्था कुन हो भन्ने छ। यसको सही जवाब छ घ आइडिए। र 10औं प्रश्न छ, विद्यालयप्रति अभिभावकको सशक्त सहभागिताको लागि कुन पक्षलाई बढी जोड दिनुपर्ला? यसको सही जवाब छ ख निर्णय प्रक्रियामा अभिभावकलाई सहभागी गराउनुपर्छ। यहाँले स्क्रिनशट पनि गर्न सक्नुहुनेछ। त्यसै गरी म प्रश्न नम्बर 11 तर्फ लागेँ। प्रश्न नम्बर 11 छ, पाठ्यक्रममा र निर्धारित विषयवस्तुको आधारमा विद्यार्थीलाई ज्ञान सिप र धारणा निर्माण गर्ने उद्देश्यबाट तयार गरिने योजनालाई के भनिन्छ? क कार्यतालिका, ख शैक्षिक योजना, ग पाठ योजना, घ शैक्षणिक योजना। त्यसै गरी प्रश्न नम्बर 12 छ, कक्षा शिक्षणको विशेषता कुन हो? क प्रत्येक कक्षाको लागि एउटा शिक्षक दिइन्छ। ख पाठको कठिनाइ स्तर हेरी कुनै पाठलाई कम र कुनैलाई बढी समय दिइन्छ। ग शिक्षकलाई पुनः कक्षाको जिम्मेवारी बोध गराइन्छ। घ प्रत्येक विद्यार्थीलाई आफ्नै गतिमा सिक्ने मौका दिइन्छ। पक्कै पनि उत्तर यहाँले टिपिसक्नु भएको छ। त्यसै गरी प्रश्न नम्बर 13 छ, विद्यार्थीको वैयक्तिक क्षमताको आधारमा गरिने शिक्षणलाई कस्तो शिक्षण भनिन्छ? वैयक्तिक क्षमताको आधारमा है। क निवारणात्मक, ख निदानात्मक, ग सुधारात्मक, घ उपचारात्मक। त्यसै गरी प्रश्न नम्बर 14 छ, विभिन्न उमेर क्षमता रुचि भएका र विभिन्न पृष्ठभूमि भएका बालबालिकालाई एउटै कक्षामा व्यवस्थापन गर्ने कार्यलाई के भनिन्छ? क कक्षा व्यवस्थापन, ख विविधता व्यवस्थापन, ग एकीकृत व्यवस्थापन, घ अनुरूप व्यवस्थापन। त्यसै गरी 15औं प्रश्न छ, शिक्षा क्षेत्रमा विकेन्द्रीकरणको औचित्य किन छ? क विभागीयकरणको अन्त्यको लागि, ख विद्यालयलाई जनताको नजिक ल्याउनको लागि, ग सरकारी निकायहरू बीचमा अविश्वास हटाउनको लागि, घ केन्द्रीय खर्च घटाउनको लागि। पक्कै पनि यहाँले सबै प्रश्नको जवाफ लेखिसक्नु भएको छ। म अब उत्तरतर्फ यहाँलाई ध्यान केन्द्रित गराउन चाहन्छु। 11 पाठ्यक्रम र निर्धारित विषयवस्तुको आधारमा विद्यार्थीलाई ज्ञान सिप तथा धारणा निर्माण गर्ने उद्देश्यबाट तयार गरिने योजनालाई शैक्षणिक योजना घको शैक्षणिक योजना भनिन्छ। कक्षा शिक्षणको विशेषता भनेको प्रत्येक कक्षाको लागि एउटा शिक्षक दिइन्छ कको। त्यस्तै 13मा छ, विद्यार्थीको वैयक्तिक क्षमताको आधारमा गरिने शिक्षणलाई उपचारात्मक शिक्षण घको उपचारात्मक शिक्षण भनिन्छ। त्यसै गरी 14 नम्बर छ, विभिन्न उमेर क्षमता रुचि भएका विभिन्न पृष्ठभूमि भएका बालबालिकालाई एउटै कक्षामा व्यवस्थापन गर्ने कार्यलाई विविधता व्यवस्थापन खको विविधता व्यवस्थापन भनिन्छ। त्यसै गरी 15मा छ, शैक्षिक क्षेत्रमा विकेन्द्रीकरणको औचित्य किन छ भन्ने प्रश्नको जवाफ विद्यालयलाई जनताको नजिक ल्याउनको लागि खको उत्तर सही छ। अब यहाँहरूलाई म अर्को अरू प्रश्नहरूतर्फ लैजान चाहन्छु। प्रश्न नम्बर 16 रहेको छ, जिल्ला शिक्षा योजना निर्माणको परीक्षण कार्य कुन जिल्लाबाट प्रारम्भ गरिएको थियो? क झापा, चितवन, स्याङ्जा, बैतडी र रुकुम, ख झापा, चितवन, स्याङ्जा, बर्दिया र डडेलधुरा, ग झापा, चितवन, सल्यान, दाङ र बाँके, घ झापा, चितवन, दाङ, डोटी र प्युठान। 5वटा विकास क्षेत्रका 5वटा जिल्लाहरू है, याद गर्नु होला। सही जवाफ यहाँहरूले लेखिसक्नु भएको छ। त्यसै गरी प्रश्नमा
17 सिकाइमा तत्परता अभ्यास तथा प्रभाव वा असरको नियम कुन सिकाइको सिद्धान्तसँग सम्बन्धित छ? क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, ख सिकाइमा प्रयत्न र भुलको सिद्धान्त, ग कार्यपूर्वक सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त, घ ज्ञानात्मक सिकाइ सिद्धान्त। त्यसैगरी प्रश्न नम्बर 18 छ कुन सामग्री सिकाइ उपलब्धि हासिल गर्न कम प्रभावकारी हुन्छ? क विद्यार्थीले बनाएका सामग्री, ख शिक्षकले तयार गरेको सामग्री, ग स्थानीय तहमा उपलब्ध सामग्री, घ बजारबाट खरिद गरिएको सामग्री। त्यसैगरी प्रश्न नम्बर 19 छ शिक्षणमा सन्दर्भ सामग्रीको प्रयोगलाई महत्त्वपूर्ण मानिन्छ किनभने यसको प्रयोगले क शिक्षकलाई पढाउन सजिलो बनाउँछ, ख कक्षा कोठाको वातावरणलाई रमाइलो बनाउँछ, ग शिक्षण कार्यलाई बढी प्रभावकारी बनाउँछ, घ सिकारुलाई सक्रिय बनाउँछ। त्यसैगरी प्रश्न नम्बर 20 सिकाइको लागि उपयुक्त उमेरको आवश्यकता पर्दछ। उक्त भनाइ सिकाइको प्रभाव सम्बन्धित छ। कुन प्रभावसँग सम्बन्धित छ? कुन तत्त्वसँग सिकाइको कुन तत्त्वसँग वा कुन प्रभावसँग सम्बन्धित छ? क वातावरणीय तत्त्व, ख लैङ्गिक तत्त्व, ग मनोवैज्ञानिक तत्त्व, घ शारीरिक तत्त्व। पक्कै पनि यसको जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। पहिलो प्रश्न थियो जिल्ला शिक्षा योजना निर्माणको परीक्षण कार्य कुन जिल्लाबाट प्रारम्भ गरिएको थियो? यसको सही जवाफ छ ख झापा, चितवन, स्याङ्जा, बर्दिया र डडेलधुरा। त्यसैगरी सिकाइमा तत्परता अभ्यास प्रभाव वा असरको नियम कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भन्ने थियो। यसको सही जवाफ थियो सिकाइमा प्रयत्न र भुलको सिद्धान्त ख। त्यसैगरी 18 नम्बर कुन सामग्री सिकाइ उपलब्धि हासिल गर्न कम प्रभावकारी हुन्छ भन्ने थियो। यसको सही जवाफ थियो घ को बजारबाट खरिद गरिएको सामग्री। त्यसैगरी 19 मा छ शिक्षणमा सन्दर्भ सामग्रीको प्रयोगलाई महत्त्वपूर्ण मानिन्छ किनकि यसको प्रयोगले शिक्षण कार्यलाई बढी प्रभावकारी बनाउँछ। त्यसैगरी प्रश्न नम्बर 20 थियो सिकाइको लागि उपयुक्त उमेरको आवश्यकता पर्दछ। उक्त भनाइ सिकाइको कुन तत्त्वसँग सम्बन्धित छ भन्ने थियो। यसको सही जवाफ थियो घ शारीरिक तत्त्व। अब म यहाँहरूलाई अरू प्रश्नतर्फ लैजान चाहन्छु। प्रश्न नम्बर 21 बालमैत्री विद्यालयको सूचक कुन होइन? अप्सनहरू रहेको छ क क्रियाकलाप केन्द्रित शिक्षण विधि, ख शैक्षिक सामग्रीद्वारा सजिएको कक्षा कोठा, ग निरन्तर मूल्याङ्कन प्रणाली भएको विद्यालय, घ भौतिक शारीरिक र मानसिक दण्डविहीनता। कुन सूचक कुन होइन भनेको छ है, याद गर्नु होला। 22 मा पाठ्यक्रम अन्तर्गतका सामग्रीमा कुन कुन कुराहरू पर्दछन्? क अध्यापन एकाइ, शिक्षक निर्देशिका, पाठ्यपुस्तक र सन्दर्भ पुस्तक, ख उद्देश्य विषयवस्तु शिक्षण विधि शिक्षण सामग्री, घ उद्देश्य सिकाइ अनुभव विषयवस्तु मूल्याङ्कन, घ अध्यापन एकाइ सन्दर्भ पुस्तक र विषयवस्तु। त्यसैगरी प्रश्न नम्बर 23 छ कुन सामाजिकीकरणका तत्त्वहरूमा समावेश छैन? क भाषा, ख प्रेम र स्नेह, ग सामाजिक अन्तर्क्रिया र राजनीति। त्यसैगरी प्रश्न नम्बर 24 21औं शताब्दीको बालबालिकालाई प्रभावकारी रूपमा मार्गदर्शन गर्न सक्षम शिक्षक ... क विषयवस्तुको ज्ञान र शिक्षण सिप भएको हुनुपर्छ, ख सान्दर्भिक ज्ञान र शिक्षण कलाको ज्ञान भएको हुनुपर्छ, ग विषयवस्तुको ज्ञान र सान्दर्भिक ज्ञान र शिक्षण कला भएको हुनुपर्छ, घ विषयवस्तुको ज्ञान शिक्षण कला र सञ्चार प्रविधिको ज्ञान भएको हुनुपर्छ। त्यसैगरी यहाँलाई म प्रश्न नम्बर 25 तर्फ लैजान चाहन्छु। पक्कै पनि यहाँले 21, 22, 23, 24 को उत्तर लेखिसक्नु भएको छ। प्रश्न नम्बर 25 विद्यालय तहको शिक्षामा दिगो विकास सम्बन्धी पठन पाठनले ... क देशको आर्थिक विकासको अवस्थाबारे ज्ञान दिन्छ, ख वातावरण मैत्री आर्थिक क्रियाकलापबारे ज्ञान दिन्छ, ग आर्थिक विकासमा वातावरणको प्रभावबारे ज्ञान दिन्छ, घ देशको भौतिक र सांस्कृतिक वातावरणबारे ज्ञान दिन्छ। पक्कै पनि आशा छ यहाँहरूले सबैको उत्तर लेखिसक्नु भएको छ। अब म यहाँलाई उत्तरतर्फ लैजान चाहन्छु। 21 को बालमैत्री विद्यालयको सूचक कुन होइन भनेको थियो। यसको सही जवाफ थियो ग निरन्तर मूल्याङ्कन प्रणाली भएको विद्यालय। त्यस्तै 22 मा थियो पाठ्यक्रम अन्तर्गतका सामग्रीहरूमा कुन कुन कुरा पर्छन् भनेको छ। अरूमा पाठ्यक्रमका तत्त्वहरू दिएको छ, दुईटामा ख र ग मा भने क र घ चाहिँ अन्तर्गतको सामग्री अन्तर्गत पर्नेछ। क को धेरै कुराहरू समेटेको छ, त्यसैले
अध्यापन एकाइ, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, सन्दर्भ पुस्तक क को यसको सही जवाब छ। त्यसैगरी प्रश्न नम्बर 23 कुन सामाजिकीकरण तत्त्वहरुमा समावेश छैन भन्ने कुरो गरेको छ। भाषा, प्रेम र स्नेह, सामाजिक अन्तर्क्रिया र राजनीति सामाजिकीकरणमा नहुने घ को राजनीति छ। त्यसैगरी 24 मा 21औं शताब्दीको बालबालिकालाई प्रभावकारी रूपमा मार्गदर्शन गर्न सक्षम शिक्षक घ को विषयवस्तुको ज्ञान, शिक्षण कला र सञ्चार प्रविधिको ज्ञान भएको हुनुपर्छ। त्यस्तै गरी प्रश्न नम्बर 25 विद्यालय तहको शिक्षामा दिगो विकास सम्बन्धी पठन पाठनले यसको सही जवाब छ ख वातावरण मैत्री आर्थिक क्रियाकलाप बारे ज्ञान दिन्छ। पक्कै पनि यसलाई स्क्रिनशट यहाँले गरिसक्नु भएको छ। मैले यहाँ उत्तरहरुको की पनि देखाइदिरहेको छु। अब म यहाँलाई अझ अगाडि बढाउन चाहे। प्रश्न नम्बर 26 नेपालको सन्दर्भमा विद्यालय तहमा नागरिक शिक्षा किन महत्त्वपूर्ण छ? क हरेक बालबालिकालाई स्वावलम्बी नागरिक बनाउन, ख हरेक बालबालिकालाई रोजगारीको लागि सक्षम बनाउन, ग हरेक बालबालिकामा लोक कल्याणकारी भावना विकास गराउन, घ हरेक बालबालिकामा मूल कानुन संविधान बारे जानकारी गराउन। त्यसैगरी यहाँलाई 27औं प्रश्नमा लाए जीवन उपयोगी सिपमा आधारित शिक्षा भन्नाले के बुझिन्छ? क अन्तर्निहित क्षमताको प्रस्फुटन गराउने शिक्षा, ख व्यक्तिगत भिन्नताको आधारमा दिइने शिक्षा, ग राष्ट्रप्रति वफादार हुन आवश्यक पर्ने ज्ञान र सिपको शिक्षा, त्यस्तै घ जीवनको हरेक क्षणमा आवश्यक पर्ने सिप सम्बन्धी शिक्षा। त्यसैगरी प्रश्न नम्बर 28 शिक्षामा लैङ्गिक समानता सम्बन्धी धारणाले कुन पक्षलाई प्राथमिकता दिन्छ? प्रश्न नम्बर 28 मा है लैङ्गिक समानता सम्बन्धी धारणाले क छोराछोरीलाई शिक्षामा समान अवसर, ख छोरीलाई पनि पैतृक सम्पत्तिको हकदार बनाउने, ग महिलालाई पनि जनप्रतिनिधि बन्ने अवसर, घ छोरीलाई पनि निष्पक्ष रूपमा शिक्षा प्रदान शिक्षा सम्बन्धी छ है। त्यस्तै प्रश्न नम्बर 29 आधुनिक शिक्षाका सबैभन्दा महत्त्वपूर्ण विषय कुन हो? क विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, ख विद्यार्थीलाई सिक्न नेतृत्व गर्नु, ग विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, घ विद्यार्थीलाई सिक्न निर्देशित गर्नु। त्यस्तै प्रश्न नम्बर 30 परियोजना विधिबाट सिकाइ अभ्यास गर्दा बढी प्रभावकारी हुने क्षेत्र कुन हो? क गरेर सिक्ने शैलीको विकास, ख ज्ञानमा वृद्धि हुने, ग सिपको विकास हुने, घ सामूहिक भावनाको विकास हुने। अब म यसको उत्तरतर्फ यहाँलाई लैजान चाहन्छु। 26 मा थियो नेपालको सम्बन्धमा विद्यालय तहमा नागरिक शिक्षा किन महत्त्वपूर्ण छ? यसको सही जवाब थियो ग हरेक बालबालिकामा लोक कल्याणकारी भावना विकास गराउन। त्यसैगरी प्रश्न नम्बर 27 थियो जीवन उपयोगी सिपमा आधारित शिक्षा भन्नाले के बुझिन्छ? यसको सही जवाब थियो घ शिक्षकको जीवनको हरेक क्षणमा आवश्यक पर्ने सिप सम्बन्धी शिक्षा। त्यस्तै 28 मा थियो शिक्षाको लैङ्गिक समानता सम्बन्धी धारणाले कुन पक्षलाई प्राथमिकता दिन्छ भन्ने थियो। यसको सही जवाब थियो घ छोरीलाई पनि निष्पक्ष रूपमा शिक्षा प्रदान। त्यस्तै प्रश्न नम्बर 29 थियो आधुनिक शिक्षाको सबैभन्दा महत्त्वपूर्ण विषयता कुन हो? यसको सही जवाब थियो ग को विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु। त्यस्तै प्रश्न नम्बर 30 थियो परियोजना विधिबाट सिकाइ अभ्यास गर्दा बढी प्रभावकारी हुने क्षेत्र कुन हो? यसको सही जवाब थियो ग सिपको विकास हुने। मैले यहाँ आन्सर की पनि हजुरहरूलाई देखाइदिरहेको छु, कृपया स्क्रिनशट गर्न सक्नुहुन्छ। अब म अरु प्रश्नतर्फ लागेँ। प्रश्न नम्बर 31 प्रधानाध्यापकले शिक्षकलाई क्रियाकलाप अन्तर्वैयक्तिक भिन्नता व्यवहार आदि हेरेर लक्ष्य प्राप्तिमा निर्देशन दिने प्रावधानलाई कुन प्रकारको नेतृत्व भनिन्छ? क विनिमय नेतृत्व ट्रान्ज्याक्सनल लिडरशिप, ख रूपान्तरित ट्रान्सफर्मेटिभ नेतृत्व, ग शैक्षणिक इन्स्ट्रक्सनल नेतृत्व, त्यस्तै घ अन्तर्क्रियात्मक इन्टरएक्टिभ नेतृत्व। त्यसैगरी प्रश्न नम्बर 32 छ शिक्षण सिकाइमा प्रयोग हुने कुन विधि दार्शनिक सुकरातले प्रतिपादन गरेको मानिन्छ? क प्रवचन, ख प्रदर्शन, ग प्रयोगात्मक, घ प्रश्नोत्तर। त्यसैगरी प्रश्न नम्बर सुकरातले प्रतिपादन गरेको विधि है। त्यस्तै प्रश्न नम्बर 33 छ उपचारात्मक सुपरिवेक्षणको अवधारणालाई सर्वप्रथम प्रयोगमा ल्याउने को थिए? क मोरिसियल कोगन, ख लुइस मोर्फिन, ग इभान प्याभलभ, घ लेभ भिगोत्स्की। त्यसैगरी प्रश्न नम्बर 34 छ दैनिक कार्यतालिकाको बन्देजमा रहन नपर्ने शिक्षण कुन हो? क कक्षा शिक्षण, ख बहुस्तर शिक्षण, ग विषय शिक्षण, घ बहुवर्ग शिक्षण। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ शिक्षामा प्रयोग गर्न सकिने कार्यमूलक अनुसन्धान कुन होइन?
क व्यक्तिगत कार्यमूलक अनुसन्धान, ख सहकार्यात्मक कार्यमूलक अनुसन्धान, ग संस्थागत कार्यमूलक अनुसन्धान, घ समन्वयात्मक कार्यमूलक अनुसन्धान। यसको सही जवाफहरू म तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। 31 को प्रधानाध्यापकले शिक्षकलाई क्रियाकलाप, अन्तर्वैयक्तिक भिन्नता, व्यवहार आदि हेरेर लक्ष्य प्राप्तिमा निर्देशन दिने प्रावधानलाई शैक्षणिक नेतृत्व इन्स्ट्रक्सनल लिडरशिप मानिन्छ। त्यतै प्रश्न नम्बर 32 थियो, त्यो गको है 31 को 32 को शिक्षण सिकाइमा प्रयोग हुने कुन विधि दार्शनिक सुकरातले प्रतिपादन गरेको मानिन्छ भन्ने थियो। प्रश्नोत्तर विधि दार्शनिक सुकरातले प्रतिपादन गरेका हुन्, घ यसको सही जवाब। त्यसैगरी 33 मा उपचारात्मक सुपरिवेक्षणको अवधारणालाई सर्वप्रथम प्रयोगमा ल्याउने व्यक्ति को थिए भनिन्छ, मोरिस अल्कोगनले ल्याएका हुन् उपचारात्मक सुपरिवेक्षणलाई प्रयोगमा। त्यसैगरी सर्वप्रथम प्रयोगमा ल्याउने व्यक्ति मोरिस अल्कोगन हुन्। त्यसैगरी प्रश्न नम्बर 34 शैक्षिक दैनिक कार्यतालिकाको बन्देजमा रहन नपर्ने शिक्षण भनेको क को कक्षा शिक्षण हो। त्यसैगरी प्रश्न नम्बर 35 थियो, शिक्षामा प्रयोग गर्न सकिने कार्यमूलक अनुसन्धान कुन होइन भन्ने थियो। यसको सही जवाफ हो समन्वयात्मक कार्यमूलक अनुसन्धान घ को। 31 को ग, 32 को घ, 33 को क, 34 को क र 35 को घ। अब म बाँकी 5 वटा प्रश्नतर्फ यहाँलाई अगाडि लैजान चाहन्छु। प्रश्न नम्बर 36 छ, परीक्षाको वैधतामा असर पार्ने तत्त्व कुन होइन? क परीक्षाको स्वरूप, ख अप्रष्ट निर्देशिका, त्यतै ग परीक्षा सञ्चालन र अङ्कन, घ पाठ्यक्रम परिमार्जन। अब प्रश्न नम्बर 37, शैक्षिक वर्ष 2073 को विद्यार्थी सिकाइ उपलब्धि नतिजा अनुसार कुन प्रदेशको विद्यार्थीहरूको उपलब्धि सबै विषयमा बढी छ? क प्रदेश नम्बर 1, ख प्रदेश नम्बर 3, ग प्रदेश नम्बर 4, घ प्रदेश नम्बर 5। प्रश्न नम्बर 38, कार्यमूलक अनुसन्धानको फाइदा कुन होइन? क शिक्षण सिकाइमा सुधार हुन्छ, ख शैक्षिक समस्या हल गर्न कामयाबी हुन्छ, ग निरन्तर रूपमा उपयोग गर्न सकिन्छ, घ विद्यार्थीको उपलब्धिहरूबारे अभिभावकलाई स्पष्टीकरण दिन मद्दत गर्छ। त्यसैगरी प्रश्न नम्बर 39, अनुसन्धानले कुन कार्य गर्दैन? क नयाँ ज्ञान पत्ता लगाउने, ख ज्ञानको परिमार्जन गर्ने, ग ज्ञानको समायोजन र प्रमाणीकरण गर्ने, घ सूचनाको सङ्कलन मात्र गर्ने। अब म यहाँलाई अन्तिम प्रश्न 2075 सालको अन्तिम प्रश्न तर्फ लैजाँदैछु। 40, कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन के हो? क शिक्षक डायरी, ख जीवनी, ग रेकर्ड, घ अन्तर्वार्ता। अब यहाँहरूलाई मैले उत्तरतर्फ लागेँ। 36 को परीक्षाको वैधतामा असर पार्ने तत्त्व कुन होइन भन्ने थियो। यसलाई असर नगर्ने तत्त्व भनेको पाठ्यक्रम परिमार्जन घ। त्यसैगरी 37 मा शैक्षिक वर्ष 2073 को विद्यार्थी सिकाइ उपलब्धि नतिजा अनुसार कुन प्रदेशको विद्यार्थीहरूको उपलब्धि सबै विषयमा बढी छ? यसको सही जवाफ थियो ख प्रदेश 3 को। त्यसैगरी प्रश्न नम्बर 38 छ, कार्यमूलक अनुसन्धानको फाइदा कुन हो? यसको सही जवाफ छ घ को, विद्यार्थीको उपलब्धिबारे अभिभावकलाई स्पष्टीकरण दिन मद्दत गर्छ। त्यसैगरी प्रश्न नम्बर 39, अनुसन्धानले कुन कार्य गर्दैन भन्ने छ। यसको सही जवाफ छ घ को, सूचनाको सङ्कलन मात्र गर्ने कार्य गर्दैन। त्यसैगरी प्रश्न नम्बर 40, कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन कुन हो? यसको सही जवाफ छ घ को, अन्तर्वार्ता। यहाँहरू यो समयसम्म मसँग रहिदिनु भयो र यो भिडियो हेर्नुभयो, जुन 75 सालको माध्यमिक द्वितीय श्रेणीको बढुवाको प्रश्नहरू थियो। यो प्रश्नहरू सबै तहको शिक्षकहरूको लागि उपयोगी हुने आशा गरेको छु र यहाँहरूलाई सबैलाई मेरो युट्युब च्यानलमा रहेर यो भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।